सबैलाई जयमसी परमेश्वरलाई महिमा होस्। हाम्रो प्रभु महान हुनुहुन्छ र सम्पूर्ण स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुहुने हाम्रो महान परमेश्वर जसको नियन्त्रणमा सम्पूर्ण कुराहरू छ र उहाँको अनुग्रहमा म विशेष धन्यवाद चढाउँछु उहाँलाई कि यो समयसम्म हामी सबैलाई सुरक्षा राखिदिनु भएको छ अनि तपाईँहरू जतिजनाले यो बेलामा परमेश्वरको उपस्थितिमा रहेर उहाँलाई प्रार्थना चढाएर धन्यवाद चढाएर रहनुभएको छ र एकअर्काको लागि प्रार्थना गरिदिनु भएको छ तपाईँहरू सबैलाई प्रभुले धेरै धेरै आशिष गरून् र हामी देख्दैछौँ दिनदिनै संसारमा यो जुन अहिलेको कोरोना भाइरसको कारणले गर्दा धेरै मानिसहरू त्रासित भइरहेको अनि विशेष गरी हाम्रो भारतवर्षमा धेरैवटा राज्यमा अनि इभन ठुल्ठुलो सिटिजहरूमा एकदम लकडाउन भइरहेको छ, कर्फ्युहरू लागिरहेको छ। कतिचोटि मान्छेहरू एकदमै जसरी सरकारले आदेश दिए अनुसार आफ्नो घरमा रहेर त्यो सबै कुरा नफैलोस् भनेर तिनीहरूले आफूलाई एकअर्कालाई सहायता पुर्याउने आफूलाई पनि सुरक्षित राख्ने कामहरू भइरहेको देख्दाखेरि हामी अति नै खुसी छौँ र परमेश्वरले सबैलाई रक्षा गरून्। हाम्रो प्रार्थना यो हो, हाम्रो बिन्ती यो हो परमेश्वरको चरणमा कि हामी सबैजना यस्तो अवस्थामा एकदमै सुरक्षित रहन सकौँ र परमेश्वरको महिमा हुन सकेको होस्। र यो दिनहरूमा जसरी इभन हाम्रो यहाँनिर हामी देख्दैछौँ भारतवर्षमा इभन डोमेस्टिक फ्लाइटहरू पनि बन्द भएको छ, धेरैवटा ट्राभल गर्नुपर्ने साधनहरू पनि सबै बन्द गराएको छ। सबै कुराहरू यस्तो अवस्था आउँदाखेरि अनि मलाई यो कुराहरू एउटा याद दिलाउँदछ, विशेष गरी बाइबलको एउटा खण्ड मलाई यो घरि याद आउँछ। होला त्यो बेलाको सिचुएसन घटना अलग्गै हुनसक्छ तर प्रिन्सिपल त्यहाँभित्रबाट सिद्धान्त हामीले सिकेर हामीले पनि यस्तो अवस्थामा कसरी जिउनुपर्छ, कसरी यो अवस्थामा परमेश्वरको उपस्थितिमा रहनुपर्छ भन्ने कुराहरू हामी यहाँबाट सिक्न सक्छौँ। हामी हेर्छौँ दोस्रो इतिहास 20 अध्यायको जब एकदेखि हामी सुरु गरेर लान्छौँ, त्यहाँनिर यहुदाको राजा यहोशापातको विरुद्धमा मोआब र अम्मोनले चढाई गर्न आएको, आक्रमण गर्न लागेको हामी देख्छौँ। अनि त्यो बेला तिनीहरूको ठुलो सेना बल अब अमोनी अनि मोआबले चाहिँ धेरै ठुलो सेनाको दल बनाएर है समुद्रपारी एदोमबाट यहोशापातको विरुद्धमा लडाइँ गर्न आइरहेको कुराहरू जब यहोशापात राजाकोमा खबर आइपुग्छन्। अनि यही किसिमको यहोशापातको लागि एउटा ठुलो इमर्जेन्सी जस्तो एउटा विपदको कुरा, किनभने त्यहाँनिर अरू दुई तिनवटा राष्ट्र मिलेर उहाँ यहोशापातको विरुद्ध एउटा सानो राज्य राष्ट्र यहुदाको विरुद्धमा लडाइँ गर्न आइरहेको त्यो एउटा ठुलो विपत्ति आइलागेको जस्तो त्यहाँनिर देख्दछ। अहिले पनि अहिले हामीले हेऱ्यौँ भने हाम्रो विरुद्ध कुनै राष्ट्रले लडाइँ चढाइँ गरेको नहोला, तर एक किसिमको यो भाइरस जुन चाहिँ फैलिएर सबै मान्छेहरूलाई एक किसिमको एउटा त्रासित, एक किसिमको डर, एक किसिमको विपदमा हालेको हामीले थाहा गरिरहेका छौँ। अनि यो अवस्थामा अनि हामीले अब यहाँबाट यो अगाडिको यो दोस्रो इतिहासको यो जुन घटनाक्रमबाट सिक्नु पर्ने अनि हामीले धेरै कुराहरू यहाँबाट सिक्न मिल्छ। अनि राजा यहोशापात है यहुदाको एउटा असल राजा जसले परमेश्वरमाथि भरोसा गर्ने, प्रभुमाथि उहाँ एकदमै भर परेर सबै अन्तर बिन्तीहरू उहाँमा चढाउने एउटा असल राजा थियो, एउटा धार्मिक राजा थियो। र जब विपद आइपऱ्यो परमेश्वरको दास यो महान राजाले कसरी त्यसको रियाक्ट गर्यो, कसरी उहाँले त्यसको प्रतिक्रिया जनायो भन्दाखेरि चाहिँ यस्तो विपदको समाचार यो दोस्रो इतिहास 20 अध्यायको 3 पदमा लेखेको छ, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि जब त्यो खालको स्थिति आइपऱ्यो, यहोशापातलाई थाहा थियो उहाँको आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो तागत, आफ्नो शक्तिबाट केही कुराहरू हुन सक्दैन र उहाँले अर्को राष्ट्र अरू कुनै ठाउँमा सहयोग लिन पनि कोसिस गरेन, कुनै त्यस्तो खालको उहाँको मनमा सोच अनि विचार उत्पन्न भएन। तर उहाँ त्यही बेला एकदम प्यानिक पनि भएन, एकदमै डराएर अत्तालेर अब के गरौँ अब हामी सक्यौँ यस्तो खालको उसको सोच अनि त्यस्तो खालको उसको अवस्था पनि उसले त्यहाँनिर देखाएन। अनि विशेष गरी यहोशापात एउटा राजा भएको कारणले गर्दा एउटा जिम्मेवार व्यक्ति
अनि डल्लै राष्ट्रलाई अगुवाई गर्ने व्यक्ति अनि सबै राष्ट्रको प्रजाहरूले उहाँमाथि हेरिरहेको उहाँलाई यो कुराहरू एकदमै थाहा भएको कारणले गर्दा उहाँ नतालिकन यो बेलामा एकदम होसमा रहेर एकदमै धीरजी भएर बुद्धिमानी साथ उहाँले एउटा निर्णय गर्यो अनि उहाँको निर्णय के छ भन्दाखेरि दोस्रो इतिहास 20 अध्यायको 3 पदमा यहाँनिर हामी देखिरहेका छौँ कि उहाँले चाहिँ एउटा यस्तो खालको निर्णय गरे यो खालको विपद अब आइपर्दा चाहिँ म यताउता कहीँ हेर्दिनँ मेरो हातमा पनि यसको समाधान छैन तर म अब मेरो दृष्टि चाहिँ परमप्रभु परमेश्वरप्रति फर्काउने छु र मेरो सहायता उहाँबाट आउँछ भनेर उहाँलाई निश्चित थियो र यसरी नै अहिलेको जुन विपत्ति आइरहेको छ हामी केवल लकडाउन भएको कारणले गर्दा सटडाउन भएको कारणले गर्दा अफिस या कुनै काम गर्ने ठाउँ या सबै बन्द भएको कारणले गर्दा घरमा हुनु त हामी सबै परिवार एकसाथ बस्नु एकदमै राम्रो कुराहरू हो तर त्यो बेला केवल हामी फिल्म मात्रै हेरिबस्ने केवल अरू के कुराहरूमा त विभिन्न मनोरञ्जन या यत्रो दिनसँगै बस्नु नपाएको बल्ल यो समय हामीले पायौँ भनेर खालि गेट टुगेदरमा त नमिलाउँ किनभने संसारमा धेरै ठुलो विपत्ति आएकै हो हजारौँ मान्छेहरूले आफ्नो ज्यान गुमाइरहेको छ हामी त्यो परिवार जो जसले आफ्नो प्रियजनहरू गुमाएको छ तिनीहरूप्रति हाम्रो सान्त्वना छ हाम्रो प्रार्थना त्यो परिवारप्रति छ हामीलाई थाहा छ कस्तो बितिरहेको होला तिनीहरूको हृदयमा अनि कतिजना एकदमै त्रासित भएर भयभीत भएर घरमा बसिरहेको होला र हामी घरको जति बुवा आमाहरू छ जो चाहिँ एउटा परिवारको लिडर हो यसले चाहिँ यो बेला यस्तो खालको विपद संसारमा आएको बेलामा मानव जातिमाथि आएको बेलामा अनि हामी सबैजना यो गरी यो राजा यशपद जस्तै एउटा जवाबदेही एकदमै रेस्पोन्सिबल एउटा लिडर या घरको बाउ या घरको आमा मिलेर चाहिँ घरको सबै परिवारहरू मिलेर यो समय हाम्रो दृष्टि परमप्रभुप्रति हामीले फर्काउनुपर्छ हामी प्रार्थनामा बसौँ परमेश्वरको अगाडि हामी बिन्ती बिछौँ अनि हाम्रो भरोसा यो गरी हामी उहाँमाथि राख्नेछौँ अनि हामी उहाँलाई पुकार्नेछौँ किनभने हामी डराउने छैनौँ हामी यो गरी एकदम प्यानिक हुने छैनौँ बरु हामी चुज गर्छौँ हामी भित्रबाट हामी निर्णय गर्छौँ कि हाम्रो भरोसा हाम्रो सबै कुरा चाहिँ हामी यो घरी चाहिँ यस्तो बेला चाहिँ परमप्रभुमाथि हामी राख्नेछौँ त्यसले गर्दाखेरि यतिमा यो एउटा सबभन्दा पहिलो कदम हाम्रो परिवारभित्रबाट हामी जब यो कुराहरू सुरु गर्छौँ सायद हामी हाम्रो चर्चहरू यसरी सबै सधैँ जस्तै भेला भएर सेवा गर्न हामीले पाएका छैनौँ अनि हामीले त्यो कुरा गर्न पनि मिल्दैन किनभने सोसियली हामी डिस्टेन्स राखेर यो कुरा नफैलोस् हामी यो फैलाउने एउटा साधन नबनेर बरु यसलाई रोक्ने अनि त्यो मात्र नभएर जब हामी घरमा यसरी समय पाएर बसेको बेलामा चाहिँ हामी सबै परिवार परमेश्वरको फर्केर आएर उहाँलाई हामी प्रार्थना चढाउने हाम्रो यो स्थितिको लागि आफ्नो परिवारको लागि आफ्नो मण्डलीको लागि आफ्नो आफन्त छरछिमेकी आफ्नो देशको लागि परमेश्वरसँग हामी बिन्ती बिछाउँछौँ अनि त्यति मात्र नभएर इभन यहाँसम्म कि यो गरी हाम्रो आफ्नो जाति हाम्रो आफ्नो परिवार हाम्रो मण्डली अनि हाम्रो देशको तर्फबाट हामी परमेश्वरको अगाडि पश्चाताप गर्ने हामी परमेश्वरको अगाडि शोक गर्ने जति सेवाकै मैले प्रभुको लागि गर्नुपर्ने थियो परमेश्वरलाई सेवा पुर्याउनु पर्ने थियो जुन कुरा मैले गर्नु नसकेको कारणले गर्दा मैले मेरो जुन जिम्मेवार अनि जुन रोल मैले निभाउनु पर्ने थियो प्रभुमा रहेर त्यो ननिभाएको कारणले गर्दा हजारौँ मान्छेले जीवन सायद पक्का पनि जीवन नपाएको हुनसक्छ र त्यसले गर्दाखेरि आज यो सबै कुराहरूको लागि आफू जवाबदायी भएर एकाउन्टेबल एकदम जिम्मेवार लिएर परमेश्वरको अगाडि पश्चाताप गर्नुपर्ने शोक गर्नुपर्ने अनि अरूको लागि अनि सम्पूर्ण देशवासीहरू हाम्रो मान्छेहरू जसले आज प्रभु पाएको छैन उनीहरू एक किसिमले यसो हेर्दाखेरि अहिले बाहिर हामी हाँसिरहेको खेलिरहेको हामीसँग बातचित गरिरहेको होला तर आत्मिकी तरिकाले तपाईँले हेर्नु हो भने तिनीहरू साँच्चै नै मरेको अवस्थामा छ अनि त्यो पनि अनन्त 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 लागि परमेश्वरदेखि उनीहरू अलग छ र हामी यस कारणले गर्दा यो अवस्थामा चाहिँ घरमा जम्मा भएर ती व्यक्तिहरू जो आज हाम्रो छौँ हामी सँगसँगै हुँदै हाम्रो साथीभाइहरू होला हाम्रो छिमेकी होला प्रभु पाएको छैन तिनीहरूको लागि हामी शोक गरौँ यदि हाम्रो प्रियजन कोही पनि है त्यसरी हामीबाट बितेर टाढा गयो भने हामीलाई कति दिन खाना खानु मन पर्दैन हामीलाई केही खाएको के लाएको के गरिरहेको हामीलाई केही कुरा पनि भित्र त्यो मजा आइरहेको हुँदैन किन भन्दा हामीबाट एउटा हाम्रो प्रियजन टाढेको छ अनि हामीलाई थाहा छैन हाम्रो भेट हुन्छ कि हुँदैन अनि त्यस्तै अवस्था चाहिँ अब हाम्रो देशवासी
हराएको जातिहरुप्रति हाम्रो आफन्तहरुप्रति हाम्रो भित्र त्यो खालको शोक आउनु पर्छ एउटा त आफूले परमेश्वरको सेवा जुन तरिकाले गर्नुपर्ने थियो त्यो गर्न नसकेकोमा शोक गर्ने अनि अरु हराएको मरेको जनहरुको लागि पनि हामी शोक गर्न थाल्नु पर्छ अनि जब हामी त्यसरी गर्छौं निश्चय पनि हाम्रो बीचमा परमेश्वरले महान काम गर्नुहुन्छ किनभने प्रभुले भन्नुहुन्छ टुटेको हृदय को साथ चराएको प्रार्थनालाई परमेश्वरले ग्रहण गर्नुहुन्छ अनि त्यसको उत्तर परमेश्वरले पठाउनुहुन्छ र यस्तो विपदमा राजा योशपाले गरेको जस्तै यो जुन विपत्ति आज हाम्रो देश हाम्रो मान्छेमा आइरहेको छ अनि यो गरी हामी नअतालने तर परमेश्वरको चरणमा जाने यो थाहा हुँदै कि सबै कुरा परमेश्वरको कन्ट्रोलमा छ अनि प्रभुले प्रभुको नियन्त्रणभित्र छ अनि परमेश्वरको हातमा यसको समाधान छ अनि हामी मण्डली यो गरी चाहिँ उहाँमा फर्केर आएर सबै बिन्ती उहाँलाई भरोसा गर्दै उहाँमा हामीले बुझाउनु पर्दछ अनि दोस्रो त्यति मात्र नभएर केवल हामी हाम्रो परिवारको रक्षाको लागि मात्र नसोचेर जसरी राजा योशपाले यहाँनिर भनेको छ कि उहाँले चाहिँ अब के गर्नुभयो तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे यो दोस्रो राजा बिसको तिनको अन्तिम खण्डमा छ अनि त्यसरी नै आज हाम्रो आफ्नो समाज हाम्रो कम्युनिटीको लागि हामीले सोच्नुपर्छ किन भन्दाखेरि परमेश्वरले भन्नुभयो तिमीहरू जगतको नुनहरू हौ उहाँले हामीलाई चिनीहरू भन्नुभएन नुन भन्नुभयो नुनको भन्नु नुन चाहिँ कुनै पनि कुरालाई कुनोबाट है बचाउँदछ अनि हाम्रो समाज हाम्रो मान्छेहरू आज प्रभु नपाएको कारणले गर्दाखेरि उनीहरू भित्री आत्मिकै तरिकाले किसिमले उनीहरू मरिरहेको छ अनि कुहिरहेको छ अनि यो अवस्थामा हामी हाम्रो जुन कम्युनिटीभित्र जुन समाजभित्र जुन ठाउँमा हामीलाई राखेको छ प्रभुले हामीलाई त्यो ठाउँमा वास्तवमा उहाँको तर्फबाट उभिएर काम गरौँ भनेर उहाँले छाना गर्नुभएको हामीलाई यदि म भारतवर्षमा छु भने निश्चय पनि परमेश्वरले मलाई भोलि परमेश्वरको अगाडि उभाउँदाखेरि रसियाको लागि मलाई पक्का पनि जवाब माग्नुहुन्न मलाई सायद फिलिपिन्सको लागि माग्नुहुन्न तर मलाई जुन ठाउँमा राखेको छ जहाँ मेरो जन्म भएको छ जुन जातिहरूको निश्चय प्रभुले मेरो परिवार मेरो छरछिमेकी अनि मेरो समाज अनि देश राष्ट्रभित्रको कुराहरूको लागि प्रभुले मसँग जवाब पक्का पनि माग्नुहुनेछ त्यसले गर्दा अब हाम्रो ध्यान चाहिँ केवल मेरो परिवार मात्र बाँच्यौँ भयो अरूको लागि मलाई वास्ता छैन भन्ने खालको सोच हुनु हुँदैन हामीले किसिमको सारा अरू हाम्रो समाज हाम्रो वरिपरिको मान्छेहरूको लागि चाहिँ सोच गर्न पर्दछ अनि यस बेला हामीले यो थाहा गर्नुपर्छ राजा योशपातलाई यो थाहा भयो कि उहाँ एक्लै मात्र उपवास बसेर हुँदैन उहाँलाई एउटा डल्लै टिम अनि डल्लै सामाजिक समाजको सहायता खाँचो छ भने उहाँले थाहा भयो तर उहाँले अगुवाई गर्दै हुनुहुन्छ उहाँ अगाडि अनि उहाँले पछाडि डल्लै प्रजाहरूलाई लिएर यहुदाको सबै मान्छेले उपवास गरेको छ अनि त्यसरी नै हामीले पनि हाम्रो मण्डली परिवार डल्लै जो जो हाम्रो समा हामीभित्र छ सम्पर्कमा हामी सबैलाई प्रार्थना मात्र नभएर उपवास बसेर हामीले अगाडि बढाउनु पर्ने परमेश्वरलाई परमेश्वरको वचन परमेश्वरको प्रतिज्ञाहरू उहाँको चरित्रहरूमाथि हामीले एकदमै मनन गर्दै भरोसा गर्दै उहाँको अगाडि यो कुराहरू बिसाउनुपर्छ अनि जब हामी यो कुराहरू त्यसरी हामी परमेश्वरलाई पछ्याउँछौँ अनि परमेश्वरलाई हामी पुकारा गर्छौँ अनि अन्तिममा हामीले के देख्छौँ भन्दा अब तपाईँले जब हामी त्यसरी गर्छौँ राजा योशपाले जब त्यसरी गर्यो जब उहाँले सबै परमेश्वरको अगाडि बिन्ती बिछायो उहाँको सबै कुराहरूमाथि वर्णन गर्दै अन्तिममा हामी देख्छौँ कि परमेश्वरको उद्धार त्यहाँनिर सल्वेसन त्यहाँनिर उद्धार चाहिँ राजा योशपाकोमा आएको छ उद्धार भन्दाखेरि केवल जुन दिन हामीले ग्रहण गऱ्यौँ अनि हामीले प्रभुको सन्तान भयो भने मात्रै होइन यस्तो विपत्तिहरूबाट पनि प्रभुले जब आफ्नो मान्छेहरू परमेश्वरमा फर्केर आएर पश्चाताप गरेर जब उनीहरूले परमेश्वरलाई भरोसा गरेर आफ्नो गल्ती स्वीकार गरेर पूर्ण हृदय साथ सबैजना फर्केर आउँछ परमेश्वरले त्यो ठाउँमा विपद आपद आउनुबाट कुनै पनि नराम्रो कुरा घटना घट्नुहरूबाट प्रभुले सहीले पनि बचाउनु भएको छ अनि यो इतिहास साक्षी छ धेरै जातिहरू बिचमा 99 प्रभुले यही कुराहरू गरेको छ जब योना अगमवक्ताले गएर 99 पतनको विषयमा कुरा गर्यो र त्यहाँको सबै राजादेखि लिएर इभन पशुहरू धरी सबै उपवास बस्यो परमेश्वरको अगाडि उनीहरूले पश्चाताप गर्यो प्रभुले त्यो बिच त्यहाँनिर उद्धार ल्याउनु भएको छ अनि यसरी नै राजा योशपातको यो स्थितिमा पनि त्यहाँनिर उद्धार आएको छ अनि उद्धार कसरी आएको छ भन्दा इभन राजा योशपातले आफ्नो सेना लिएर अगाडि अमोनी र महोबीहरूसँग लड्न पनि उहाँले जानु परेन अनि यहाँनिर म दोस्रो इतिहास 20
20 अध्यायको 15 पदमा यसरी लेखेको छ तिनले भने यहुदा र यरुशलेमको सबै बासिन्दा र राजा योशुपात सुन्नुहोस् परमप्रभु तिमीहरूलाई तपाईँहरूलाई यही भन्नुहुन्छ नडराउ यस ठुलो सैन्य बलदेखि नहात्यो किनभने लडाइँ परमप्रभुको हातमा छ तिमीहरूको हातमा होइनौ अनि 17 पदमा यहाँनिर यसरी लेखेको छ यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन तातीमा दुई भएर पर्खिबस परमप्रभुले तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछ नडराउ न त्यो भोलि तिमीहरूको सामना उनीहरूको सामना गर्न तिमीहरू निस्किआऊ किनभने परमप्रभु तिमीहरू तर्फ हुनुहुनेछ अनि यहाँनिर के भएको छ भन्दा इभन भोलि जब परमेश्वरको रेस्पोन्स परमेश्वरको उत्तर त्यहाँनिर प्रभुले आफ्नो दास यहोशुपातको त्यो एउटा नम्र भएर प्रभुमा भरोसा गरेर पश्चाताप गरेर गरेको कुराकोबाट यहाँनिर प्रतिफल के आउँदैछ परमप्रभुले भन्दै हुन्छ यो लडाइँ तिमीहरूको होइन यो लडाइँ परमेश्वरले भन्नुहुन्छ उहाँको लडाइँ हो अनि अहिलेको यो विपत्ति पनि हामीले पनि यो कुरा बुझ्नुपर्छ यो हाम्रो कन्ट्रोलमा छैन कति भ्याक्सिनहरू बनाउने कति दबाई बनाउने कति तक्निकी विकसित भएर मान्छेहरूले विभिन्न कुराहरू गर्नु खोज्दा पनि यो कुराहरू निक्लिरहेको छैन तर हामीलाई पक्का थाहा छ हाम्रो परमेश्वरकोमा यसको सबै समाधानहरू छ हामी आतिनु पर्दैन यहाँ गरी यहोशुपातलाई पनि यो खबर आएको छ आफ्नो परमेश्वरले आफ्नो दास मार्फत बोल्नुभयो न आतिनु न डराउनु यो लडाइँ तिमीहरूको होइन अनि आज हाम्रो लागि पनि प्रभुले यही भन्दै हुनुहुन्छ तिमीहरू यो लकडाउन होस् चाहे गाडी बन्द होस् चाहे फ्लाइट बन्द होस् चाहे जे सुकै होस् अरू जस्तो सुकै पनि अवस्थामा होस् तर तिमीहरू जो चाहिँ मेरो नाउँले कलाएको मेरो सन्तानहरू मेरो रगतले धोएको मेरो छोराछोरीहरू म जिउँदो परमेश्वर तिमीहरू नडराऊ न आत्यो यो लडाइँ तिमीहरूको होइन यो मेरो लडाइँ हो भनेर परमप्रभु भन्नुहुन्छ अनि त्यसरी नै यहाँनिर यहोशुपातलाई भने भोलि तिमीहरू तिनीहरूको सामना गर्नु जाँदाखेरि तिमीहरू इभन लड्नु पनि पर्ने छैन तिमीहरूले देख्ने अचम्म कुराहरू अनि त्यहाँदेखि अगाडि कुरा हामी हेर्न गयो भने भोलि गएर साँच्चै नै यहोशुपात जब लड त्यहाँनिर जाँदाखेरि चाहिँ त्यहाँ अचम्म कुरा के भएको छ भन्दाखेरि उहाँले लडाइँ नै गर्नु परेको छैन है यहाँनिर केही उहाँले लड्नुपर्ने केही अवस्था भयो मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे अनि तिनीहरूले यसरी भनेर गाए परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ अनि यहाँनिर केही उनीहरूले केही गर्नु परेन त्यहाँनिर के भएको छ भन्दा त्यो शत्रुको सेनाहरू यहोशुपातमाथि केही गर्न सकेन उनीहरू रातारात उनीहरू आफै परमप्रभुले नै तिनीहरूमाथि सबै कुरा विनाश ल्याए अनि भोलि गएर त यहोशुपातको सेनाले त त्यो जुन विजय उनीहरूको अगाडि राखिदिएको छ त्यो मात्र उनीहरूले हेर्न है त्यो देख्न मात्र उनीहरूले देख्नु पर्यो अनि जसको परिणाम यहोशुपातले के गरेको छ भन्दाखेरि अब सबैजना मिलेर परमप्रभुलाई आराधना चढाएको छ उहाँलाई प्रशंसा गरेको छ अनि हामीलाई थाहा छ दुष्टले जति नै नराम्रो गर्नु खोज्यो भने हाम्रो परमेश्वर भलो भएको कारणले गर्दा अन्तिममा त्यो कुरा भलाइमा उत्पन्न गराउँछ हामी सबै विश्वासीले यो विश्वास गरौँ आज दुष्टले यो कुराहरू ल्याएर संसारको मानिसहरूलाई त्रासित बनाउनु विभिन्न कुराहरू बनाउनु खोजे तापनि तर हामी विश्वास गर्छौँ यो कोभिड यो समयभित्र चाहिँ लाखौँ मान्छेहरू करोडौँ मान्छेहरूले उद्धार पाउनेछ र परमेश्वरमा फर्केर आउनेछ भनेर हामी विश्वास गर्दैनौँ अनि हामीले त्यो विश्वासको साथ परमप्रभुलाई हामी प्रशंसा गरौँ किन विजय हाम्रो परमेश्वरको हातमा छ र निश्चय परमेश्वरले तपाईँलाई सुरक्षा राख्नुहुन्छ हामीलाई विजय दिनुहुन्छ र यो समयमा परमेश्वरले तपाईँहरू सबैलाई सुरक्षा राखौँ र म यही उत्साह दिन चाहन्छु अन्तमा तपाईँ नआतिनु होला न एकदमै अतालेर केही कुरा नगर्नुहोस् यो समय प्रभुसँग समय बिताउनुहोस् परिवार डल्लै बिएर प्रार्थना उपवासमा बस्नुहोस् उद्धार मुक्तिको लागि तपाईँले प्रार्थना गर्न थाल्नुहोस् र अन्तिममा यो कोभिड-19 जाँदा जाँदै यो सक्दा नसक्दा हामीले यस्तो खालको खुसीको खबर पक्का पनि सुन्नु पाउनेछ कि यो कारणबाट दुष्टले मान्छेहरूलाई हरेस खुवाउनु खोजे तापनि तर यो कारणले गर्दा करोडौँ मान्छेहरू चाहिँ प्रभुमा विश्वास गऱ्यौँ भनेर हामी निश्चय पनि सुन्न पाउनेछ र परमेश्वरलाई महिमा होस् तपाईँ सबैलाई प्रभुले आशिष गरून् र एकदमै सुरक्षित रहनुहोला एकअर्कादेखि अलिकति डिस्टेन्समा रहनुहोस् र परमेश्वरले तपाईँलाई आशिष गरून् र तपाईँ परमेश्वरको सबै महिमा परमेश्वरलाई भएको होस् जय मसीह